पहिलो कुरो त राजनीतिक शास्त्रको विद्यार्थीको नाताले देशमा भएको राजनीतिक गतिविधिलाई त निहाल्नै पर्ने हुन्छ। यो तपाईँले अहिले जति नाम लिनुभयो नि, एमाले, माओवादी अथवा साम्यवादी अथवा कम्युनिस्ट पार्टी अथवा पुँजीवाद भन्नुहोस् अथवा तपाईँको चाहिँ लोकतान्त्रिक समाजवादी भन्नुहोस् अथवा कुनै पनि तपाईँको चाहिँ बातहरू छ नि, त्यो देखाउनुको लागि मात्रै हो। उहाँहरू स्वार्थमा लिप्त छन् र सरकार परिवर्तनमा व्यस्त छन्। एक, उहाँहरूको सबै बातलाई मिलाउने भने लुटेरावादको संज्ञा दिन सकिन्छ र उहाँहरू तपाईँको चाहिँ तपाईँको आत्मसमर्पणवादीहरू पनि हुन्। जसरी तपाईँले इन्डियाबाट अथवा कुनै देशबाट चाहिँ सञ्चालितको कुरा गर्नुभयो, हो वास्तवमा आज पनि सञ्चालित हो, भोलि के हुन्छ कसैलाई थाहा छैन, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, को कोलाई मिलाउने, को कोलाई नमिलाउने, यो सबै अनसिन पावरले गर्छ। त्यस कारणले गर्दाखेरि यी अहिले चाहिँ के भयो भन्दाखेरि एकाएक तपाईँको डार्क फाइल ओपन हुने अनि त्यसै गरेर चाहिँ तपाईँको चाहिँ आरजु विभिन्न भुटानी शरणार्थीदेखि लिएर टिकापुरको जग्गादेखि लिएर विभिन्न तपाईँको नेटवर्किङदेखि लिएर धेरैवटा काण्डका मुख्य नायिका हुन्, तिनी पक्राउ पर्ने जस्तो देखिनु। अनि तपाईँको भ्रष्टाचारमा सबैभन्दा नम्बर वान भ्रष्टाचारी केपी ओली जस्तो तपाईँको चाहिँ चिया बगानदेखि लिएर ओम्नीदेखि लिएर तपाईँको बालुवाटारदेखि लिएर तपाईँको पाथिभरा अथवा धार्मिक सार्वजनिक जग्गा जमिनदेखि लिएर जति पनि घुसकाण्डहरू 70 करोडदेखि लिएर जति पनि यहाँ घोटाला भएको छ नि, त्यो घोटालाको मुख्य नायक को भन्दाखेरि तपाईँ केपी ओली हो। त्यसमा फेरि अब केपी ओली त र आरजु मात्रै होइनन्, त्यसमा नीतिगत र संस्थागत भ्रष्टाचारलाई बढुवा दिने, त्यहाँबाट तपाईँको कुम्ल्याउने जस्तो शिविर घोटाला प्रचण्ड बाबुरामजीहरू लगायत, अब तपाईँको सहकारीहरू डुबाउने, अहिले तपाईँको सबै जति पनि सहकारीहरू डुबेका छन् नि, यहाँ तपाईँको करोडौँमा होइन, लाखौँमा होइन, अरबौँ डुबाएको छ। तिनीहरू ती डुबाउने सञ्चालकहरू भनेको कि माओवादीमा छ, कि रापपामा छ, कि राजसभामा छ। राजसभाको त आफै तपाईँको चाहिँ तत्कालीन तपाईँको अहिलेको तपाईँको चाहिँ गृहमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने, त्यस्तै गरेर तपाईँको चाहिँ काङ्ग्रेसका तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ पदमा रहेका यिनले त तपाईँको त देश डुबाएको छ नि त। यी जति पनि पार्टीका सिनमा देखेकाहरू छन् सबै लुटेरावादमा चाहिँ लिप्त छन्। त्यस कारणले गर्दाखेरि यिनले एक अर्कालाई कति लुट्न सक्यो त, र तपाईँको सरकारमा नभएपछि छटपटिनु स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि यो तपाईँको सरकार परिवर्तन हुन खोजिरहेछ। तथापि तपाईँले भन्नुभयो कि तपाईँको मलाई जहाँसम्म मैले बुझेसम्म यो असार 28 गते चाहिँ अविश्वासको मत प्रधानमन्त्रीले लिने भनेर चाहिँ फेस गर्न गइरहेछ। विश्वासको मत अथवा अविश्वासको मत के हुन्छ, त्यहाँ के जाहेर हुन्छ, त्यो अनुसार अगाडि बढ्ने हो। अब तपाईँको चाहिँ रासपले त तपाईँको चाहिँ राजीनामा गर्न बालुवाटार गएको थिएँ फर्के भने नि, यो सबै अनसिन पावरको कुरा हो। भोलि तपाईँको चाहिँ यो देशमा को प्रधानमन्त्री हुन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ ढोकाया साथ? केपी ओली नै हुन्छ भन्ने छैन नि त, शेरबहादुर देउवाई हुन्छ भन्ने छैन। अर्को तपाईँको चाहिँ भोलि प्रचण्डै पनि हुनसक्छ, रवि पनि हुनसक्छ, अथवा शेरबहादुर देउ पनि हुनसक्छ। यो खेल खेल्नलाई तपाईँको चाहिँ अहिले प्रचण्डजीले तत्काल राजीनामा नदिएर त्यो समय चाहिँ जुन उहाँहरूलाई आवश्यक समय छ त्यो समय चाहिँ उहाँहरूले चाहिँ सदुपयोग अथवा दुरुपयोग के भन्ने त्यो गर्न खोजिरहेको छ। होइन, केपी ओली सरकारमै थिए, केपी ओलीकै निर्देशनमा प्रधानमन्त्री नचलेदेखि त जुनसुकै बेला सरकार ढल्ने अवस्था थियो। यसर्थ शक्तिशाली थिए केपी ओली सत्तामा प्रचण्ड नेतृत्वको सरकारमा, तर पनि उनले प्रचण्डको सरकार ढलाएर काङ्ग्रेसको काङ्ग्रेससँगको गठबन्धनमा आफै प्रधानमन्त्री हुनलाई चाहिँ किन दौडिए होलान्, र आज फेरि त्यो सङ्घारमा पुगेका छन्। काङ्ग्रेसले पनि अब बिचमा ल्याएर छोडिदिने अवस्था, न काङ्ग्रेसले स्वीकार्ने अवस्था, प्रचण्ड त आक्रोशित भइ नै सके। यो अपरिपक्व खेल जस्तोको चाहिँ परिबन्धमा घेराबन्दीमा किन पसे होला नि? पहिलो कुरो त नेपालको यो सरकार नै अल्पतन्त्रको सरकार हो, यो बहुमत अल्पमत भन्छ नि, यो बहुमतकै होइन। तपाईँको 50,000 भोट खसेको ठाउँमा 25,000 समथिङ भोटले जित्नुपर्ने हो नि त बहुमत भने त, तर यहाँ 8-10 हजारले तपाईँको करोडौँ खर्च गरेर चाहिँ जितेको हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो सरकारमा गइसकेपछि शक्ति र तपाईँको पहुँचको आधारमा तपाईँको चाहिँ यी नियोगहरू
विभिन्न सङ्घ संस्था सहकारीहरू अथवा तपाईँको चाहिँ यी जग्गाहरू यी माफियाहरूसँग मिलेर लुट्ने र तपाईँको चाहिँ आफ्नो व्यक्तिगतको लागि जसरी अब केपीजी चाहिँ किन प्रधानमन्त्री हुन लालायित हुनुहुन्छ भन्दाखेरि उहाँले इतिहासमा म चाहिँ कतिपटक प्रधानमन्त्री बन्ने भन्ने व्यक्तिगत स्वार्थमा लाग्नुभएको छ र त्यसै गरेर तपाईँको चाहिँ यो राजनीतिमा तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ प्रचण्डसँग मिलेर तपाईँको सरकार बनायो भोलि तपाईँको चाहिँ अर्कोसँग मिल्ने पर्सि फेरि त्यही प्रचण्डलाई नै ल्याएको त पुनर्विधि त भइरहेको छ नि यो तपाईँको राजनीतिमा तपाईँको स्थायी शत्रु र स्थायी मित्र भन्ने चाहिँ हुँदैन कतिखेर कसरी चेन्ज गर्ने अब यहाँ तपाईँको पहिलो कुरो त राजनीतिको विद्यार्थीको नाताले अथवा तपाईँको चाहिँ अध्ययन गर्दा र अध्यापन गराउँदाखेरि तपाईँको राजनीति भनेको नैतिकता र इमान्दारीमा फुल्छ फल्छ र फैलन्छ भन्ने छ नि यहाँको नैतिकता कहाँ छ इमान्दारी कहाँ छ यो तपाईँको न्यारेटिभ भाष्य मात्रै हो यो त्यो भ्रम फैलाउने म यसरी विकास गर्छु सुखी नेपाली समृद्ध नेपाल अथवा सुख शान्ति अथवा तपाईँको चाहिँ उन्नति प्रगति अनि नेपालको विकास गर्छु भने त्यो सबै तपाईँको जति पनि यहाँको चाहिँ तपाईँको उद्योग धन्दाहरू सबै चौपट बनाएर अनि तपाईँको चाहिँ यहाँका चाहिँ तपाईँको चाहिँ भएका गरेका तपाईँको चाहिँ मान्छेहरूलाई बेरोजगार बनाएर अहिले श्रमिक उत्पादन गर्ने देश जस्तो भएको छ नि त ज्ञानेन्द्र शाहको विगतमा सन् 2003 शक्तिशाली राजा थिए र राजाको सरकार थियो विभिन्न विधेयकहरू संसदमा प्रस्तुत गरेर पारितै गरेर गर्नु परेका दृश्यहरू पनि हामी देख्छौँ एमाले काङ्ग्रेस राप्रपाले त विभिन्न सन्धि सम्झौताहरू इन्डियाको पक्षमा गरेर नेपाललाई सिध्याउनेसम्मको खेल गरे तर पनि इन्डिया सधैँ उनीहरूको पक्षमा छैन अर्थात् इन्डियाले कुन समय कसलाई प्रयोग गर्ने र उपयोग गर्ने र उपयोगिता सिद्धिसके पछाडि फेरि अर्कोलाई प्रयोग गर्ने त्यो रणनीति त खेलिरहेको छ नि यो कुरा नेपालको राजनीतिक दलहरूले किन बुझिरहेका छैनन् र लगातार त्यो इन्डियाको षड्यन्त्रको शिकार भइरहन्छ पहिलो कुरो त तपाईँको यो साम्राज्यवादी र विस्तारवादी सामन्तवादको नीति अनुसार नै उनीहरू अगाडि बढ्ने हो तपाईँको दक्षिण एसियामा तपाईँको यो तपाईँको चाहिँ दक्षिण एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र भनेर चाहिँ भारतलाई चिनिएको छ पहिलो कुरो चाहिँ यहाँको नेतै ठिक छैन तपाईँको उहाँहरू इमान्दारी र नैतिकतैमा हुनुहुन्न उहाँ लम्पसरवादमा हुनुहुन्छ एक दोस्रो कुरो तपाईँको सुरुमा भन्नु ज्ञानेन्द्रको चाहिँ सरकार टिकाउने अथवा राप्रपाको सरकार टिकाउने राजा ज्ञानेन्द्र चाहिँ तपाईँ पूर्व राजा चाहिँ आफ्नो शासन सत्ता भएको बेला चाहिँ किन टिक्न सकेन भन्नु हो नि उहाँले तपाईँको चाइना कार्ड फालिदिनु हो त्यो देखेर इन्डिया रिसाएर तपाईँको अफगानिस्तानलाई चाहिँ तपाईँको चाहिँ साथको सदस्य दियो त्यहाँबाट नै तपाईँको चाहिँ यो चाहिँ राजतन्त्रकै विरुद्धमा इन्डिया लागे र यहाँको पार्टीहरूलाई उठाए अब हिजोदेखि हामीलाई इतिहासमा थाहा छ नि इन्डियाले गर्दा को प्रधानमन्त्री भए के भए र यहाँका राजनीतिक तपाईँको चाहिँ बहुदल ल्याउनको लागि पनि तपाईँको चाहिँ इन्डियाको चाहिँ पूर्व प्रधानमन्त्रीहरू लगायत धेरैजना चाहिँ तपाईँको चाहिँ यहाँ प्रत्यक्ष सहभागी भएको चाहिँ तपाईँ हामीलाई थाहा छ र राजाको प्रत्यक्ष शासनमा पञ्चायत कालमा पनि इन्डियाको इच्छा बमोजिम राजाले मन्त्रीहरू बनाउने गरेको चर्चा हामीले सुन्ने गर्छौँ इतिहास पढ्दाखेरि त्यो तथ्यहरू पनि पाइन्छ तर पनि त इन्डियाले उनीहरूलाई सधैँ साथ दिएन पछाडि विभिन्न दलहरूलाई प्रयोग गर्यो अहिले पनि विभिन्न दलहरूलाई खेलाइरहेको छ नि किन खेल्न तयार हुन्छन् त्यसको त्यो पछाडिको कारण के हुन्छ पहिलो कुरो त तपाईँले के बुझ्नुहोस् भने उहाँहरू त तपाईँको उपयोगितावादमा जानेन हो जस्तो चाइनिज सामान जस्तो युज एन्ड थ्रोमा जाने हो बुझ्नुभयो त त्यो चाहिँ तपाईँको शक्तिलाई चाहिँ विकेन्द्रीकरण गर्ने हो एउटै शक्ति तपाईँको मजबुत हो भने त भोलि इन्डियाको विरुद्ध अथवा कुनै पनि देशले हामीलाई चाहिँ अलिकति चाहिँ तपाईँ पराधीन अथवा सुरक्षा नीतिमा चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ अन्तर्गत राख्न खोज्छ भने कुनै पनि नेपालीहरू त तयार छैन नि त सर्वम सत्ता हो नि त यो त त्यस कारणले गर्दा उनले के भन्यो नि सुन्नु न पहिला सुन्नु बन्दै गर्दा उनीहरूले चर्चा के ल्याए भनेदेखि हामी संविधान संशोधन गरेर त्यही अमुक शक्ति इन्डियाको इच्छा पूरा गरिदिन्छौँ भन्ने सबभन्दा पहिले त्यो चर्चा ल्याए अनि नयाँ सरकार निर्माणका चर्चाहरू अनि बाहिर ल्याइयो पहिलो पहिले ती कुराहरू बाहिर ल्याइन्छ अब सुन्नुहोस् है पहिलो कुरो त यिनीहरूले सबैभन्दा उनीहरूको मिडिया छ नि मिडियामा तपाईँको अफवाह फैलाउने त नम्बर वान हो नि त संसारकै इन्डियन मिडियाहरू हुन त नेपाली मिडियाहरू पनि छन् त्यसका पछि पछि छन् सबै मिडिया ठिक छ भन्ने छैन त्यस कारणले गर्दाखेरि राष्ट्रवादी मिडियाहरू जो छन् उनीहरू तपाईँ उज्यालमा परेका छन् जो सञ्चालित छ तिनले उजागर गर्ने हो त्यो तपाईँको चाहिँ कुनै न कुनै खेल खेल्नको लागि त्यस्तो खालको कुरा गरेको हुन्छ भ्रम फैलाएको हुन्छ
भनेदेखि अर्को कुरो तपाईँको चाहिँ नेपाली राजनीतिको जति पनि सिनमा देखेका पार्टीका शीर्ष नेताहरू छन् नि, उनीहरू त गोटीको रूपमा प्रयोग भइरहेछ, यी पपेटहरू हो र अनसिन पावरबाट सञ्चालित छ। तपाईँको इन्डियाको मात्रै होइन, पश्चिमा देशहरूले, उत्तरी देशहरूले पनि यिनलाई चाहिँ आफ्नो अनुकूल चाहिँ प्रयोगमा ल्याएका छन्। यिनीहरू प्रयोग हुने पो तपाईँको चाहिँ गल्ती हो त। अब यो संशयका बिचमा भन्नुहोस् त, अब प्रचण्ड नेतृत्वको सरकारको निरन्तरता हुन्छ या केपी ओलीको प्रधानमन्त्रीत्वको लागि काङ्ग्रेसले समर्थन जनाउँछ, उनीहरूको जो सम्झौता भएको थियो काङ्ग्रेस र एमाले, यो कसै के हुन्छ यो एक महिनाको? अब दुईवटा कुरा हुनसक्छ। पहिलो कुरो तपाईँको चाहिँ यदि काङ्ग्रेस इमान्दारी भयो भनेदेखि तपाईँ केपी नै प्रधानमन्त्री हुनसक्छ, भएन भनेदेखि तपाईँको चाहिँ काङ्ग्रेस ठुलो दलको नाताले शेरबहादुर देव पनि हुनसक्छ, त्यहाँ पनि भएन भनेदेखि शेखर कोइराला प्रधानमन्त्री हुनसक्छ। त्यो पनि हुन सकेन भने कि यिनको मालिकले जे निर्देशन गरेका छ त्यो अनुसार प्रचण्ड पनि हुनसक्छ। त्यस कारणले यो नै हुन्छ भन्ने छैन। उनीहरूले अहिले तपाईँको चाहिँ यो समय छ नि, जुन प्रचण्डले चाहिँ तपाईँको चाहिँ राजीनामा दिएर बाटो खुल्ला गरिदिएको थियो, मार्ग खुल्ला गरिदिएको थियो भने यो नै बन्छ भन्ने ठोकुवा दिन सकिन्थ्यो, तर नखुलेको हुनाले त्यहाँ खेल खेल्ने हो नि। तपाईँको राजनीतिक चेतले के भन्छ? हजुर, तपाईँको राजनीतिक र त यिनका मालिकले जे भन्छन् त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू तपाईँ पपेटहरू जस्तो, कठपुतलीको सरकार जस्तो, त्यस कारणले इन्डियाको विश्वास पात्र को छ ल, कसलाई लिँदाखेरि उसलाई चाहिँ हित हुन्छ र उसले प्रयोग गर्न पाउँछ, पर्याप्त मात्रामा चाहिँ फाइदा लिन पाउँछ, तिनलाई बनाउने हो। अब यो एउटा नेपाल प्रहरीले कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश सिरोयाको गिरफ्तारी गरेको थियो। हजुर, त्यो लगत्तै नेपाली काङ्ग्रेस र उनी काङ्ग्रेस सम्बद्ध विभिन्न पार्टी सङ्गठन समूहहरूले विरोध जनाए र त्यो विरोध जनाउने समूहमा इन्डियन केही पक्षधर थिए र सँगसँगै राप्रपा पनि थियो। अनि अहिले एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन जो बनेको छ त्यसप्रति फेरि राप्रपा पनि समर्थकको रूपमा मौनतापूर्वक हेरिरहेको अवस्था देखिन्छ। यो राप्रपालाई आखिर लाभ त प्राप्त छैन, तर पनि किन यी गतिविधिमा राप्रपाको साथ, समर्थन, सहयोग या मौनता रहन्छ? मैले भने नि उहाँहरूको त्यो स्वार्थवादी राजनीतिको हो, जो तपाईँको चाहिँ उहाँहरूको भनेको संवैधानिक राजतन्त्र र हिन्दू राज्य हो नि त। अब यो त तपाईँको चाहिँ एक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष भनेको छ। त्यो शासन सत्तामा जानु भनेको उहाँहरू बार्गेन पावरमा जानु हो र आफ्नो स्वार्थलाई पूर्ति गर्ने मात्रै हो, अरू सबै देखाउने हो, त्यो नारामा मात्रै सीमित हो, जनतालाई भ्रम राख्ने हो। तपाईँको रापा मात्रै होइन, सिनमा देख्यो सबै पार्टीहरूले तपाईँको चाहिँ राजसभाकै कुरा गर्नु, नयाँ पार्टीको उसले के भन्यो भने म तपाईँ गृहमन्त्री हुने बित्तिकै तपाईँको सबलाई चाहिँ जेलमा हाल्छु भनेको थियो, भ्रष्टाचारीहरूलाई, तस्करीहरूलाई। त्यस्तै तपाईँको चाहिँ सहकारी रूपमा भने उसकै पार्टनर तपाईँको जीवी राईलाई चाहिँ तुरुन्तै मलेसिया सरकारसँग कुरा भइरहेछ, त्यहाँको गृहमन्त्रीसँग कुरा भइरहेछ, त्यसलाई हामी गिरफ्तार गरेर चाहिँ ल्याउँछु भनेको थियो। त्यो भन्नु चाहिँ उसलाई भगाउनु हो नि त। ऊ त त्यो बेला तपाईँको मलेसिया नभएर दुबईमा हुनुहुन्थ्यो, दुबईमा नभएर अहिले तपाईँको चाहिँ अब युकेमा छ। अब यस्ता कुराले चाहिँ तपाईँको चाहिँ उसले चाहिँ जनतालाई भ्रममा फैलाएको हो नि त। त्यस्तै सम्पूर्ण पार्टीले, यिनीहरू भनेको भ्रमजीवीहरू हुन्, यिनीहरू भनेको चाहिँ तपाईँको पराजीवीहरू हुन्, यिनीहरू भनेको सेतो हात्ती हो, नेपाली जनताले बुझ्दा हुन्छ। त्यसो भए एउटा यो एक महिनाको जुन समय प्रचण्ड नेतृत्वको सरकारलाई छ, जसले राजीनामा दिए पनि एक्लै भए पनि प्रचण्डले एक महिनासम्म सरकार चलाउन पाउने अधिकार प्राप्त, एक महिनासम्म होइन यो 28 गतेसम्म, तिस दिनको त प्रावधान हो न, 28 गते तपाईँले तोकिसकेको ल, 28 गतेसम्म उसले सरकार चलाउन पाउने अधिकार छ उनीसँग। ऊ कामचलाउ सरकारको हैसियतले चलाउने हो, कामचलाउ सरकारले पनि भ्रष्टाचार र व्यथिति जन्ने फाइलहरू त खोल्न सक्ने अधिकार छ उसलाई। अनि के सोचेको थियो भने प्रचण्ड पनि आकर्षित भए, धोका दिएर केपी ओली एमाले काङ्ग्रेससँग मिल्न गयो होइन, र राजसभालाई पनि यो एक महिनाको समय केही गरेन जनताले भनिरहेको स्थितिमा गरौँ त भन्ने होटुटी होला, र यो 28 गतेसम्म चाहिँ यिनीहरूले एमाले र काङ्ग्रेस लगाई पनि जेल हाल्छन् भन्ने एउटा अनुमान छ। त्यो सम्भावना नै छैन, किन भन्दाखेरि यिनले तपाईँको त्यो तपाईँको फाइलहरू खोल्ने बित्तिकै, भ्रष्टाचारको यो काण्डहरूको फाइल खोल्ने बित्तिकै जेल त जालन् केही समय, तर उनीहरू सरकारमा आएपछि यिनको पनि त फाइल खोलिदिन्छ अनि यिनीहरू पनि जेलमा जान्छ। यिनीहरू त तिमी काले म पनि काले, काले काले मिलेर खाउँ हाले भन्ने नाममा चाहिँ यिनीहरू अगाडि बढ्छ, भागभन्डामा त यिनीहरू एक हुन्छन्।
राजनीतिक विषय र तपाईको चाहिँ यी चाहिँ पब्लिकको चाहिँ तपाईको सिम्पथी लिनको लागि सस्तो लोकप्रियको लागि भन्ने मात्रै हो मलाई चाहिँ विश्वास छैन त्यसमा